जसलाई हामीले गभर्मेन्टले प्रायोरिटी दिनुपर्ने हो होइन उहाँहरूलाई नै ब्याज चाहिँ चर्कै हो. व्यवसाय के गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यसको जानकारी दिनलाई एउटा व्यवसायिक योजना बनाउने खालको उद्यमशीलता विकास तालिम भनेर विभिन्न सङ्घ संस्थाहरूले चलाउँछन् चलिरहेको छ. कुनै पनि व्यवसाय आफैमा असफल हुँदैन. त्यो असफल बनाउने र सफल बनाउने भनेको एउटा उद्यमीकोमा भर पर्छ. सबै नेताहरू क्लारिटी छैन, अब चोरे चोर चासो छैन, चासो छैन, छैन सिरियसनेस भन्ने छैन कि नेपालमा. मलाई काम गर्दा दिक्क लाग्छ. नमस्कार, डिसी नेपालको एक्सन रियाक्सन कार्यक्रममा यहाँहरूलाई स्वागत छ. आज हामी नेपालमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइसकेको छ, तर यो प्रत्येक वर्ष आउँछ फेरि उत्तिकै जान्छ. तर वास्तवमा यहाँका श्रमिकहरूको, यहाँका उद्यमीहरूको समस्यामा धेरै चासो सरकारले दिँदैन. यस्तो अवस्थामा उद्यमीहरूलाई तालिम दिनुहुने र नेपाल सरकारकै उद्योग मन्त्रालय अन्तर्गतको उद्यमशील व्यवसाय विकास प्रतिष्ठानको कार्यकारी निर्देशक भएर लामो अनुभव प्राप्त गरिसक्नु भएको र अहिले आइएलओको र त्यसै गरी जिआइजेडको संस्थाहरूको मास्टर ट्रेनरको रूपमा रहेर नेपालमा मात्रै होइन विश्वको विभिन्न देशमा गएर उद्यमशील विकाससँग सम्बन्धित रहेर तालिमहरू सञ्चालन गरिरहनु भएको एकजना मास्टर ट्रेनर बाबुराम राणाभाटजी हुनुहुन्छ. आउनुहोस् उहाँलाई डिसी नेपालमा स्वागत गरौँ. डिसी नेपालमा यहाँलाई स्वागत छ. हजुर हवस्, धन्यवाद. यो हामी उद्यमशील समाज बनाऊँ, यहाँ उद्यम जसले पनि घर घरमा टोल टोलमा उद्यम गर्नुपर्छ भने मात्रै देशको विकास हुन्छ भनेर देशले भनेको धेरै भयो. हजुर, तर त्यही पनि त्यो हुन सकिरहेको छैन. कसैले नेतालाई गाली गर्छन्, कसैले कर्मचारीलाई गाली गर्छन्, यहाँ त विज्ञ हुनुहुन्छ त्यससँग सम्बन्धित. किन यो भइरहेको छैन? अब उद्यमशीलता विकास भन्ने बित्तिकै हामीले एउटा चाहिँ एउटा उद्यमी विकास गर्ने र त्यसको माध्यमबाट व्यवसायहरूको सिर्जना गर्ने हो एउटा प्रक्रिया हो उद्यमशीलता विकास भनेको. अब यसमा उद्यमशीलता विकासको लागि हामीले विभिन्न पक्षहरूलाई हेर्नुपर्छ. सामान्यतया हामीले के बुझ्नु पऱ्यो भने एउटा उद्यमीले कुनै व्यवसाय गर्न चाहन्छ भने सबैभन्दा पहिला उसलाई के थाहा हुनु पऱ्यो होइन. सिम्पल हिसाबबाट जाउँ, एउटा उद्यमीले एउटा एउटा व्यक्तिले कुनै व्यवसाय गर्न चाहन्छ भने सर्वप्रथम त उसले के व्यवसाय गर्ने हो, किन त्यो व्यवसाय गर्ने हो, त्यो व्यवसायको बजार छ कि छैन, त्यो व्यवसाय चाहिँ कहाँ लगेर बिक्री गर्ने हो होइन, नाफाघाटा हुन्छ कि हुँदैन, त्यसको प्रविधि कस्तो छ, कति लगानी गर्नुपर्छ, लगानी गरे अनुसारको त्यसबाट चाहिँ रिटर्न कस्तो आउँछ, नाफा कस्तो हुन्छ, यो सबै पछिमा विचार गरेर र त्यो व्यवसाय आफूले सञ्चालन गर्न सक्छु कि सक्दिनँ त्यसलाई सहित हेरेर एउटा व्यवसायको सुरुवात गर्नुपर्ने हुन्छ. अब अहिले हामीले चाहिँ के गर्यौँ त व्यवसायको सिर्जनाको लागि, उद्यमशीलता विकासको लागि भनेर नेपालमा चाहिँ के गरेका छौँ भने धेरै खालको प्रोग्रामहरू छन्, नभएका चाहिँ होइनन्. हजुर, व्यवसाय के गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यसको जानकारी दिनलाई एउटा व्यवसायिक योजना बनाउने खालको उद्यमशीलता विकास तालिम भनेर विभिन्न सङ्घ संस्थाहरूले चलाउँछन् चलिराखेका छन्. त्यसपछि यदि कुनै मान्छेलाई सिप चाहिन्छ भनेदेखि सिप पनि आवश्यक हुन्छ भनेर सिप विकास तालिम सञ्चालन गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्. ब्याङ्कले पनि चाहिँ सहुलियतपूर्ण कर्जा भनेर ब्याङ्कमा व्यवस्था गरिहाल्छ, उद्यमशील कर्जा, महिलाको कर्जा, सहुलियतपूर्ण कर्जा भनेर व्यवस्था गरिहाल्छ, सबै छ. तर ग्याप कहाँनिर छ भने लक्षित समूह कुन हो र त्यसलाई के आवश्यक छ र यो भइरहेको सेवाहरूलाई चाहिँ एकीकृत हिसाबमा कसरी दिने भन्ने कुरा चाहिँ अलिकति ग्याप देखिन्छ. किनभने उसलाई त मैले सिम्पल हिसाबले भने उसलाई के चाहिन्छ भन्दा उसलाई धेरै कुरा चाहिन्छ, तर त्यो एकै ठाउँमा उपलब्ध छैन, छैन, फरक फरक ठाउँमा छ र उहाँहरूको आफ्नो आफ्नो हिसाबले चलाउनुहुन्छ. त्यो चाहिँ एकीकृत हिसाबले लक्षित समूह, लक्षित समूह भन्नाले हामीले के भन्न खोजेको भने कोही चाहिँ सानोतिनो लघु व्यवसाय गर्न चाहनुहुन्छ, कसैको चाहिँ अलिकति ठुलो होला, महिला हुनुहोला, युवा हुनुहोला, त्यसको व्यवसायको प्रकार होला, त्यसको साइज होला, त्यसको आवश्यकता अनुसार हामीले कार्यक्रम डिजाइन गरेर दिनुपर्ने हुन्छ. हामीसँग कार्यक्रम एउटै छ, सिप गास भन्यो भने पनि लेभल 1, लेभल 2, लेभल 3 भन्यो, उद्यमशीलता विकास भन्यो भने यो एउटा ऊ भन्यो होइन. त्यो हिसाबले अलिकति लक्षित समूह अनुसार हामीले डिजाइन गर्न नसकेको र एकीकृत हिसाबमा हामीले सेवा दिन नसकेको हुनाले एकीकृत हिसाबले गर्ने चाहिँ कसरी गर्नु, जस्तो इक्जाम्पल त्यसको जस्तो अहिले बाहिरतिर चाहिँ कतिपय देशहरूमा कस्तो गरिन्छ भने अहिले
यो बिजनेस इन्क्युबेसन भनेर नयाँ कन्सेप्ट आज बिजनेस इन्क्युबेसन भनेर हामीले पनि नेपालमा पनि घरेलु डिसिएसआईले केही वर्ष अगाडि सुरु गरेको थियो र सुरुमा चाहिँ यो इन्क्युबेसन भनेको के हो र यो कसरी सञ्चालन हुन्छ भनेर मैले एउटा आर्टिकल पनि यो उद्योग मन्त्रालयबाट निस्किने एउटा पत्रिकामा सुरुमा हाम्रो भरत थापा चाहिँ सचिव हुँदा उहाँले एउटा यो लेख्नुहोस् त के हो यो इन्क्युबेसन भनेर भन्नुभएको थियो र मैले लेखेको थिएँ त्यसमा चाहिँ के गरिन्छ भनेदेखि सेलेक्टेड मान्छेहरूलाई एउटा मान्यता के छ भने सबै मान्छेहरू उद्यमी हुन्छन् भन्ने चाहिँ छैन र सबै कसै सबैले सबैलाई चाहिँ तालिमै दिएर मात्रै उद्यमी हुन्छन् भन्ने पनि छैन तालिम नलिएका पनि गरेका नलिएका पनि हुन्छन् होइन त्यो बिजनेस इन्क्युबेसनले चाहिँ कसरी गर्छ भने सर्टेन मान्छेहरू जो अलिकति पोटेन्सियल हुनुहुन्छ उहाँहरूलाई सेलेक्सन गरिन्छ त्यसपछि उहाँहरूलाई ट्रेनिङमा लगेर राखिन्छ ट्रेनिङमा राखिसकेपछि चाहिँ उहाँहरूले कस्तो व्यवसाय गर्ने हो कसरी गर्ने हो त्यसको बारेमा सिकाइन्छ र सिकाइसकेपछि उहाँहरूले एउटा व्यवसाय छनौट गर्नुहुन्छ छनौट गरिसकेपछि अनि उहाँहरूले त्यो व्यवसायको चाहिँ पाइलट एउटा पाइलट प्रोडक्सन गर्न पाउनुहुन्छ क्या जस्तो फिजिकल फेसिलिटिज फर इक्जाम्पल कसैले नुडल्स बिजनेस गर्न चाहन्छु भन्ने एउटा सेलेक्सनको क्रममा आयो त्यसको लागि त चल्छ कि चल्दैन भन्ने एउटा रिस्क जोखिम त छँदैछ र त्यो जोखिमका साथसाथै उहाँले त त्यो व्यवसाय सञ्चालन गर्नको लागि त्यो मेसिन किन्नु पऱ्यो इक्विपमेन्ट किन्नु पऱ्यो सबै गर्नु पऱ्यो लगानी गर्नु पऱ्यो तर चलेन भने त रिस्क बढी भयो नि त हजुर अनि बिजनेस इन्क्युबेसनमा चाहिँ के गरिन्छ भन्दाखेरि त्यस्तो फिजिकल फेसिलिटिजहरू मेसिन इक्विपमेन्ट्सहरू मिनिमम रेन्टमा उपलब्ध गराउँछन् त्यसलाई हजुर होइन मिनिमम रेन्टमा उपलब्ध गराउँछन् र उहाँले गएर त्यो बिजनेसमा त्यहाँ आफ्नो आइडिया टेस्ट गर्न पाउनुहुन्छ जस्तै नुडल्सको भयो भने उहाँले मैदा किन्नुहुन्छ कच्चा वस्तु किन्नुहुन्छ मिनिमम चाहिँ रेन्ट तिरेर त्यहाँ आफ्नो बिजनेस निकाल्नुहुन्छ त्यसको प्याकेजिङ गर्नुहुन्छ बिक्री गर्नुहुन्छ र त्यो सक्सेस भयो भने उहाँ निस्किनुहुन्छ र त्यहाँ हरेक स्टेजमा चाहिँ सल्लाह सुझावहरू ट्रेनिङहरू आवश्यकता अनुसार दिएको हुन्छ होइन त्यो भएपछि एउटा पर्फेक्ट मान्छे अब चाहिँ म गर्न सक्छु भनेर उहाँहरू निस्किनुहुन्छ एकपल्ट व्यवहारमा फसाएर अनि उहाँले चाहिँ गर्नुहुन्छ उहाँले चाहिँ अब आफै अनुभव गरेर अब चाहिँ सक्छु भनेर हामी कहाँ पनि चाहिने चाहिँ एउटा त्यस्तो हो हामी कहाँ त्यस्तो गभर्मेन्टकै अन्तर्गत धेरै सङ्घ संस्थाहरूमा त्यस्तो फिजिकल फेसिलिटिजहरू पनि छन् र मैले यो यसरी जानुपर्छ भनेर पहिला भर्ता पनि गरेको जस्तै एउटा उदाहरण यो विषयको यो उत्पादनमा यसरी जान सकिन्छ भने कुनै नेपालको कच्चा पदार्थहरूलाई हेरेर कुनै बताइदिनुहोस् त एउटा इक्जाम्पल यो विषयमा यस्तो मेसिन राखेर यसरी गऱ्यो भने यसरी मान्छेले जान सक्छन् भने त्यसो भन्न सकिन्छ अहिले त्यसो विभिन्न प्रडक्ट जुनसुकै प्रडक्ट पनि हुने भयो जुनसुकै प्रडक्ट तपाईँको नुडल्सको होला बेकरीको होला हरेक कुराहरू होला तर उहाँहरूले त्यो टेस्ट आइडिया टेस्ट गरेर चाहिँ अब चाहिँ म सक्छु भन्ने एउटा कन्फिडेन्स लेभर ग्रेजुएसन भन्छ उहाँहरूले ग्रेजुएसन गरेर बाहिर निस्किने भनेको त्यो चाहिँ के हो भने एउटा रिस्क मिनिमाइज गर्दैन मान्छेहरूलाई चाहिँ एउटा रिस्क मिनिमाइज गरेर एउटा ग्रेजुएट गरेर निकाल्ने सिके जस्तै भयो हजुर त्यो चाहिँ एकदमै राम्रो एउटा प्रक्रिया छ धेरै देशमा अहिले चाइनामा इन्डियामा धेरै चाहिँ यो बिजनेस इन्क्युबेसन भनेर खुल्या छ हामी कहाँ पनि अब सुरुवात त भएको थियो अहिले कस्तो छ मलाई थाहा छैन होइन तर त्यो फुल फ्लेजमा हामीले त्यसरी चाहिँ चलाउन सकेको छ त्यो त अब त्यसो भए हामीले यसो विचार गरौँ यहाँले जुन बताउनु भयो कि बेसिक कुराहरू पनि बताइदिनु भयो एउटा उद्यमी बन्नको लागि कहिलेकाहीँ त तालिम पनि नभए पनि हुन्छ त्यसै पनि बन्छ एउटा इच्छा शक्ति चाहिँ आवश्यक छ त्यो चाहिँ एउटा कस्तो हुन्छ भने जस्तो हाम्रो सर्टेड कम्युनिटीहरू छ नि उद्यमशील कम्युनिटीहरू मारवाडी समुदायको छ चौधरी ग्रुपको उहाँहरूको उहाँहरू जन्मजात चाहिँ उद्योगमा भिज्नु भएको छ उद्योगमा सिक्नु भएको छ नेवार समुदायको बाई बर्थ उहाँहरू हुनुहुन्छ होइन अब हाम्रो थकाली कम्युनिटीको पनि हुनुहुन्छ महिलाहरू होटलको लाइनमा उहाँहरू बाई बर्थ चाहिँ एउटा हुनुहुन्छ सर्टेन कम्युनिटी छ तर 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 अब उहाँहरू बाई बर्थ नै एउटा पेसामा फ्यामिलीको एउटा फ्यामिली अर्को पेसा जस्तो छ नि जस्तै परम्परागत पेसाहरू पनि त सिपहरू धेरै छ हाम्रो सबै ओझेलमा परिरहेको छ नि त फेरि त्यसलाई चाहिँ हामीले मोडर्नाइज गर्न सकिएन कसरी गर्न सकिन्छ मोडर्नाइज गर्न सकिएन बाहिर चाहिँ मार्केटमा के चेन्ज आइरहेछ भने मान्छेहरूको त अहिले खानेकुराहरूमा टेस्टमा फरक आइसक्यो होइन रेस्टुरेन्टमा कस्तो खालको म जाने भन्ने आइसक्यो विभिन्न खालको नयाँ नयाँ कुराहरू आइसक्यो होइन अब त्यो अनुसार मोडर्नाइज गर्न नसकेर पनि कतिपय व्यवसायहरू चाहिँ पछि परेका हुन्छन् कतिपय चाहिँ उद्यमीले नै आफूलाई त्यो अनुसार ढाल्न नसक्दा पनि दुईवटा बाटो हुन्छ एउटा चाहिँ व्यवसाय एउटा उद्यमीले कसरी किनभने कुनै पनि व्यवसाय आफैमा असफल हुँदैन होइन कुनै पनि व्यवसाय आफैमा
असफल हुँदैन त्यो असफल बनाउने र सफल बनाउने भनेको एउटा उद्यमीकोमा भर पर्छ उद्यमी भन्ने बित्तिकै उद्योगको उद्यमीको क्षमता उसको कम्पिटेन्सी उसको लिङ्केज उसको व्यवसाय सम्बन्धीको ज्ञान अनि त्यसले असर गर्ने हो किनभने कुनै कसैले होटल चलायो राम्रोसँग चलाउला अर्कोले नचलाएको नचल्ला किनभने त्यो होटल आफै चाहिँ फेल भएको होइन तर व्यक्तिमा चलाउने मान्छेको त्यसले गर्दाखेरि उद्यमशीलता भन्ने बित्तिकै हामीले उद्यमीको क्षमता अभिवृद्धि गर्ने हो हजुर त्यो जस्तै हुन्छ नि वैदेशिक रोजगारमा गएकाहरूले धेरै हन्डर खाइसकेको हजुर उनीहरू यहाँ आएर केही गरौँ भनेर पुरा सपना बोकेर आउँछन् तर यहाँ कानुनी झन्झट परेर हामी त डिप्रेसन पऱ्यौँ सर भनेर कसै कसैले भन्छन् यसमा तपाईँ के भन्नुहुन्छ कानुनी सुविधा भन्दा पनि यो एउटा हाम्रो माइन्डसेट अलिकति हामीले मलाई चाहिँ के लाग्छ भने हामी जुन प्रमोसनल एजेन्सीमा बसेका हुन्छौँ सपोर्ट एजेन्सीमा बसेका हुन्छौँ हाम्रो कसैले उद्योग व्यवसाय गर्न आयो भने उसलाई अलिकति हामीले चाहिँ फेसिलिट गरिदिने सजिलो बनाइदिने नजाने कुराहरू सिकाइदिने हिसाबले जाँदाखेरि चाहिँ राम्रो हुन्छ अब हामी कहाँ चाहिँ त्यस्तो खासै त्यति साह्रो त्यो माइन्डसेट त्यति साह्रो पोजिटिभ नभएको हो कि अड्काउने खालको हो कि अलिकति फरक छ एक्जाम्पलको लागि मैले एउटा प्रोग्राम श्रीलङ्कामा गएर चलाएको थिएँ चार हप्ताको उद्यमशीलता विकास तालिम चलाएका थियौँ हामीले त्यो चार हप्ताको उद्यमशीलता विकास तालिममा चाहिँ के हुन्थ्यो भने लास्टमा चाहिँ उहाँहरूले बजार सर्वे गरेर कुनै एउटा व्यवसाय छानेर त्यसको चाहिँ एउटा बिजनेस प्लान तयार गर्नुहुन्छ र बिजनेस प्लान तयार गरिसकेपछि लास्टमा प्रेजेन्टेसन गर्नुहुन्छ तर त्यहाँ तिन चारवटा ब्याङ्कको मान्छेहरू आउनुभयो कि लोन अफिसरहरू यहाँ चाहिँ यस्तो खालको तालिम चल्दैछ भनेपछि उहाँहरू आफै आउनुभयो त्यहाँ बिजनेस प्लानको प्रेजेन्टेसनमा बस्नुभयो र त्यहाँ प्रेजेन्टेसन गरिसकेपछि सर्टेन मान्छेहरूलाई उहाँहरूले मलाई चाहिँ यसमा इन्ट्रेस्ट लाग्यो तपाईँहरू आउनुहोस् भनेर भन्नुभयो मेरो ब्याङ्कमा आउनुहोस् भन्नु त्यो त हामीले ब्याङ्कको लागि त एउटा पोटेन्सियल क्यान्डिडेट तयार गरे हो नि त मलाई लाग्छ उहाँहरू केही दुःख नपाउनुपर्ने केही झन्झट नहुनुपर्ने हामीले एउटा मान्छे तयार गरिदिएका छौँ ब्याङ्कबाट सबै ठाउँबाट अलिकति पोजिटिभ हिसाबले हेरिदिनुपर्ने भन्ने हामीलाई लाग्छ कतिपय ठाउँमा हेर्नु पनि भएको होला तर कतिपय ठाउँमा हाम्रो सहभागीहरूले भनेअनुसार अलिक गाह्रो भयो अड्रेस भयो भन्ने कुराहरू पनि सुनिन्छ त्यसमा अलिकति गभर्मेन्टको तर्फबाट सम्बन्धित सङ्घ संस्थाबाट अलिकति पोजिटिभ सपोर्ट भयो भने चाहिँ यसले राम्रो हुन्थ्यो जस्तै अब अहिले मैले के देखेको छु भने जस्तै तराईतिर अथवा पाहाडतिर ठाउँ अनुसार फरक फरक उद्यमी के अरे त्यो उत्पादनहरू हुन्छ नि त हजुर त्यो गर्दाखेरि तराईमा फोकस गरेर उद्यमी गर्नेहरूको लागि कस्तो खालको उद्यमहरू गरे भने राम्रो हुन्छ भन्ने यहाँ के देख्नुहुन्छ रिसर्चमा अब त्यसमा त ठाउँ अनुसारको हामीले चाहिँ ट्रेनिङमा चाहिँ के सिकाउँछौँ भने अब हामीले बाहिर बसेर भन्नुभन्दा पनि हामीले उद्यमशीलता विकास तालिममा के सिकाउँछौँ भने आफ्नो लोकेसन अनुसार आफ्नो ठाउँ अनुसार के सम्भावना छ अब त्यो सम्भावना हेर्ने विभिन्न फ्याक्टरहरू हुन्छ उपलब्ध कच्चा वस्तुहरू के उपलब्ध छ त्यसलाई प्रोसेसिङ गरेर कुनै वस्तु बनाउन सकिन्छ कि सकिँदैन उपलब्ध सिप हाम्रो विभिन्न खालको सिप भएका व्यक्तिहरू हुनुहुन्छन् त्यो सिपलाई प्रयोग गरेर केही गर्न सकिन्छ कि सकिँदैन होइन बाहिरबाट आएको सामानहरू स्थानीय स्तरमै उत्पादन गर्न सकिन्छ कि सकिँदैन त्यहाँ भइरहेको कुनै वस्तु बाहिर एक्सपोर्ट भएको छ भने त्योभन्दा बढी एक्सपोर्ट गर्ने सम्भावना छ कि छैन मार्केट कहाँ छ होइन त्यो सबै कुरा हेरेर स्थानीय स्तरमा हामीले व्यवसायिक चाहिँ अवसरको पहिचान गर्न सिकाउँछौँ लगाउँछौँ त्यसले गर्दाखेरि हामीले ठ्याक्कै यो व्यवसाय यसरी यही नै हुन्छ भन्नुभन्दा पनि ठाउँ अनुसार लोकेसन अनुसार चाहिँ जस्तै मल्टिनेसनल कम्पनीहरू अथवा नेपाल त अब चाइना र भारतको बिचमा परेर अब दुई ढुङ्गा बिचको तरुल भन्छौँ नि हामीहरू व्यापार व्यवसाय पनि त्यो चाइनिज सामानसँग यहाँको उत्पादनले कम्पिटिसन गर्न नसकेको अथवा भारतीय सामानसँग कम्पिटिसन गर्न नसकेको अथवा त्यो सिन्डिकेट सिस्टम के भारतीय सामान ल्याउनेहरूले अथवा सामान ल्याउने यहाँको मान्छेको सामान किनिदिँदैनन् यहाँ हाम्रो किन्दैन भन्दाखेरि पनि जस्तै माछा बेच्नेहरूले माछाको पोखरी राख्नेले भन्थे हाम्रो माछा चाहिँ लगाउँदैन काठमाडौँ भन्दाखेरि उनीहरू ल्याउन मान्दैनन् अग्गोतिरबाट ल्याउँछन् किन एउटा उनीहरूको आफ्नो आफ्नो एउटा ग्रुप छ त्यो ग्रुपभित्र पस्नै अप्ठ्यारो छ त्यही भएर हामी चाहिँ अप्ठ्यारो बिजोगमा पऱ्यौँ भन्छन् त्यसले गर्दा यो भारत र चिनको सामग्रीले हाम्रो उद्यमीलाई कस्तो प्रभाव पार्छ यसबाट उम्किन के गर्नुपर्छ त्यो चाहिँ डेफिनेटली अलिकति मास प्रोडक्सन छ उहाँहरूको मास प्रोडक्सन हुने बित्तिकै अब लेबरको कस्टको हिसाबले हरेक हिसाबले त्यो कम्पिटिसन गर्न चाहिँ गाह्रै छ हाम्रो उद्यम व्यवसायीहरूलाई हामीले चाहिँ निस मार्केट हेर्ने हो त्योभित्र पनि निस मार्केट हेरेर कुन चाहिँमा गर्न सक्छ फर इक्जाम्पल यहाँले भन्नुभयो माछाको कुरा गर्नुभयो होइन अहिले हामीले नेपालमा झन्डै 90% माछा बाहिरबाट ल्याउनु पर्ने हुन्छ 10% पनि छैन होइन त्यसले गर्दाखेरि त्यसको सम्भावना त छ त नेपालमा
प्रशस्त मात्रामा सम्भावना छ त उनीहरूले यसमा चाहिँ अब यो ट्याक्सका कुराहरू पोलिसीको कुराहरू इन्सेन्टिभको कुराहरू कृषकहरूलाई कसरी मोटिभेट गर्ने उहाँहरूलाई इन्सेन्टिभ के दिने होइन जसले गर्दाखेरि उहाँहरूको मार्केटमा अलिकति कम्पिटेटिभ हुन प्रतिस्पर्धात्मक बनाउनलाई के गर्नुपर्छ भन्ने विषयमा टेक्निकल प्राविधिकको साथसाथै व्यवस्थापिक ज्ञान पनि हामीले दिन सक्यो र केही इन्सेन्टिभ दिन सक्यो भने सम्भावना छ भन्छु म यहाँ त औद्योगिक व्यवसाय त्यो विकास प्रतिष्ठानमै बसेर कार्यकारी निर्देशक भएर पनि काम गर्नु उद्योग मन्त्रालय अन्तर्गत अब त्यहाँ त त्यो ठाउँमा बसिसकेपछि त सरकारको पुरै रवैया त देख्नुभयो सरकारले यो नेपालको उत्पादनहरू जुन उत्पादन भइरहेको छ त्यो उत्पादनलाई पहिलो प्रयोग गरौँ र बाहिरको उत्पादनलाई रोकौँ आउनलाई रोकौँ भन्ने खालको नीति बनाउन खोज्दा के त्यहाँनिर कुनै अप्ठ्यारो अथवा नबनाउनु खोजेको के हो त्यसमा के लाग्छ त्यसलाई वस्तु विशेषमा हेरौँ सबैलाई ओभरअल जेनरल गरौँ तरकारी आउने कुरामै छ तरकारीकै कुराहरू छ अब अहिले हामी सुनिरहन्छौँ पेस्टिसाइडकै कुराहरू सुनिराख्छौँ दुइटै कुरा छ अब अलिकति हामीले त्यसमा चाहिँ बाहिरबाट आउने नेपालभित्रै उत्पादन गर्ने जस्तो फलफुलकै कुरो अरबौँ रुपियाँको फलफुल हामी लिएर आउँछौँ हाम्रो विभिन्न यो दुर्गम क्षेत्रमा फलफुलको ठुलो सम्भावना छ होइन अब एकचोटि चाहिँ यो पश्मिना एसोसिएसन भन्छ नेसनल पश्मिना एसोसिएसनले पश्मिना सङ्घले के स्टडी गर्न लगाइरहेको थियो भने यो हाम्रो कार्पेटहरूको लागि चाहिँ चाहिने उन त अहिले धेरै जसो त 75% त न्युजिल्यान्डबाट आउँछ त्यसपछि अन्तबाट आउँछ हाम्रो त 5% मात्रै हुन्छ त्यो चाहिँ नेपालमै अब पश्चिम क्षेत्रमा यो भेडा पालन गर्ने कत्तिको सम्भावना छ भनेर त्यसरी हेर्नु भएको थियो भन्नाले वस्तु विशेषमा जसमा चाहिँ हामीले एक्सपोर्ट गर्ने पोटेन्सियल छ त्यसलाई चाहिने आधारभूत र मेटेरियलहरू नेपालमै प्रोडक्सन गर्न सकिने सम्भावना कतिको छ अलिक लार्ज स्केलमा होइन जस्तो गलैँजाको कुरा गर्छौँ पश्मिनाको कुरा गर्छौँ ठुलो धेरै कुराहरू छन् नि त त्यसलाई चाहिँ गभर्मेन्ट सेक्टरबाट नै अध्ययन गरेर के सम्भावना छ के छैन भन्ने अलिकति लार्ज स्केलमा गर्नुपर्ने एउटा त्यो पाटो भयो अर्को पाटो जस्तो यहाँले भन्नुभयो नि तरकारीका कुराहरू भन्नुभयो भने हामीले तरकारीको चाहिँ अब कृषकहरूलाई मोटिभेट गर्ने हाम्रो चाहिँ उ गर्ने बाहिरकोलाई अलिकति ट्याक्सको कुरा हुन्छ कि अब केले उ गर्न सकिन्छ नेपालको उत्पादनलाई अलिकति प्राथमिकता दिने हिसाब गरियो भने अब अहिले यहाँ थाहा भयो अरबौँको चाहिँ तरकारी आइराखेको हुन्छ फलफुल आइराखेको हुन्छ सम्मान त छ नेपालमा नेपाल सरकारले चाहिँ अलिकति आफ्नो कृषकहरूलाई फोकस गर्ने सिकाउने प्राविधिक र व्यवस्थापिक ज्ञान दिने फाइनेन्सियल सपोर्ट गर्ने होइन अलिकति मोटिभेट गर्ने र अब ट्याक्स सिस्टमहरूलाई पनि अलिकति रिभाइज गर्यो भने यदि त्यो हो भने त्यो छ भनेदेखि त्यसलाई गर्दाखेरि त सम्भावना म धेरै देख्छु जस्तै के भन्छ लजिस्टिकको जुन असार पसार हुन्छ नि नेपालभित्रै पनि जस्तै जुम्लाको स्याउ भन्छौँ हामीहरू होइन तर त्यो यहाँनिर इन्डियाको स्याउ कताको स्याउ आइरहेको हुन्छ त्यो जुम्लाको स्याउ उतै सडियो पनि ल्याउनलाई अप्ठ्यारो अन्त ल्याउँदाखेरिको त्यो नयाँ नयाँ सिकारोहरू ल्याउँदाखेरि त्यो बाटोमा अवरोधहरू हुने के हुने अथवा कुहुने सम्भावनाहरू बढी भएर उनीहरूलाई कहिलेकाहीँ घाटा भएर एक दुई वर्ष गर्छन् घाटा भयो भने छोडिँदैन अनि त्यो लजिस्टिक सिस्टमले पनि यहाँको व्यवसायलाई अप्ठ्यारो पारेको छ त्यसमा चाहिँ के सुधार गर्नुपर्ने होइन डेफिनेटली त्यसमा जस्तो जुम्लाकै स्याउको कुरा गर्नु म एक ताका जुम्लाको स्याउ चाहिँ बङ्गलादेशमा एक्सपोर्ट गर्ने भनेर खुब काम भयो त्यहाँ होइन त्यसको चाहिँ अब त्यसलाई ग्रेडिङ गरेर पठाउने काम पनि भएको थियो भने यहाँदेखि लगेर बङ्गलादेशमा बिक्री गर्दा पनि चलेकै थियो तर पछि त्यो ढुवानी भाडाहरू के कुराहरू त्यो त्यतिखेर बाटो खुलिसकेको थिएन क्या ढुवानी भाडाहरू त्यो अलिकति कस्टली भएको हुनाले उहाँहरूले सक्नु भएन तर त्यस्तोमा फेसिलिटेसन गभर्मेन्टले अलिकति केही सुविधा उद्यमीहरूलाई केही न केही अलिकति सुविधा त दिनु पऱ्यो किनभने त्यसबाट हुने इन्डाइरेक्ट फाइदाहरू पनि धेरै छन् नि त रोजगारको सिर्जनादेखि लिएर धेरै फाइदाको कुराहरू छन् त्यसले गर्दाखेरि गभर्मेन्टले अलिकति रिभ्यू चाहिँ गर्नु पऱ्यो मलाई चाहिँ के लाग्छ भने प्रोडक्ट स्पेसिफिक होइन नेपालको जस्तो सम्भावना भएको फलफुलको कुरा हो तरकारीको कुरा भयो अनि उनीका कुराहरू भयो एक्सपोर्टका कुराहरू भयो ह्यान्डिक्राफ्टकै कुराहरू भयो के सम्भावना छ त्यो अलिकति गहिरिएर हामीले अहिले यो भ्यालु चेनको कन्सेप्ट भन्छौँ कि भ्यालु चेनको कन्सेप्ट भन्नाले कुनै एउटा स्पेसिफिक प्रोडक्ट फोकस गरेर त्यसको चाहिँ र मेटेरियलको सप्लाईदेखि मार्केटिङसँग कहाँ कहाँ चाहिँ कुन कुन एक्टरहरू चाहिँ इन्भल्भ हुन्छन् र कहाँ कहाँ चाहिँ हर्डल्सहरू छ ब्लक चाहिँ प्रब्लम्सहरू छ त्यसलाई चाहिँ रिमुभ गर्ने हिसाबले ओभरअल टोटल साइकललाई हेरेर स्किमहरू बनाउने त्यसको पोलिसी बनाउने काम हुन्छ धेरै ठाउँमा हामी कहाँ भ्यालु छैन भनेर हामीले पनि सुरु त गरेका छौँ तर त्यति धेरै चाहिँ हामीले यो सबै कुरा हेर्दाखेरि
जस्तै अब कोरोनाको कहरको कारणले अथवा तपाईँले हेरिरहनु हुन्छ कतिपय ब्याङ्कहरू अमेरिकाकै ब्याङ्कहरू डाँट पल्टेको अवस्थाहरू छ. अब नेपालमा अस्ति केही महिना अगाडि प्रधानमन्त्री स्कटिङ गरेर गइरहेको ठाउँमै आत्मदाह गरेर एकजनाले उद्यमीले मृत्यु वरण गर्नु पर्यो, आत्मदाह गर्नु पर्यो, कतिजना फाँसी लागेर मरिरहेको घटनाहरू छ. अहिले दुर्गा प्रसाईजीहरूले एउटा आन्दोलन गरिरहनु भएको छ, मिटर ब्याजीहरूको विरुद्ध पनि आन्दोलन भइरहेको छ. समग्रमा त्यो गाउँघरमा सानो काम गर्नलाई ब्याजमा लिएको पैसाले त्यो तिर्न नसकेर लघुवित्तहरूले पनि गर्ने कुराहरूमा पनि त्यो ब्याज धेरै भयो भन्दैछन्. हेर्दाखेरि त उनीहरूको ब्रोसियर हेर्दा उनीहरूको भनाइ सुन्दा पहिले त आहा कति गजबको रहेछ, अब मान्छेलाई विकास हुने भयो भनेर लाग्थ्यो. तर त्यो त उनीहरूलाई त जो सानोतिनो उद्यमी गर्नेहरू जस्तै हुन्छ नि, तरकारी बोकेर हप्ता हटिया हटियामा लगेर बेच्ने अथवा त्यो अलिकति होलसेलबाट किनेर लगेर खुद्रामा लगेर बेच्ने, तिनीहरू त गाउँघरमा त धेरै मारमा परेर ठुलो कर्जामा परेको छ. उनीहरूको घर सम्पत्ति पनि भन्ने उनीहरूले रजिस्ट्रेसन गरेर लिइसकेको अवस्था छ. यो हेरिरहनु भयो, सरकारले पनि अध्यादेश ल्याउँछु भन्दैछ. तर यो अध्यादेश ल्याएर मात्रै समस्या समाधान हुन्छ कि यसको यो लघुवित्त अथवा अरू वित्तीय संस्थाहरूले उद्यमीहरूमाथि गरेको व्यवहारलाई कसरी समाधान गर्न सक्छ लाग्छ? लघु उद्यमीहरूमा चाहिँ मैले के देखेँ भने यो माइक्रो क्रेडिटको बारेमा पनि मैले अलिकति स्टडी पनि गरेँ, काम पनि गरेँ, र उहाँहरूको ब्याजको हिसाबले धेरै चर्को छ भन्ने बेलामा हामी के भन्छौँ भने डिसएडभान्टेज ग्रुपको लागि होइन पोवर ग्रुपको लागि हामीले काम गरेका छौँ भन्छौँ, तर सबैभन्दा बढी ब्याज त्यहीँ लिन्छौँ. मैले चाहिँ माइक्रो क्रेडिट संस्थाहरूको हेर्दाखेरि चाहिँ 20% 25% 23%सम्म ब्याज लिएको मैले देखेँ. 18-19% त धेरैको छ, जबकि अरू ठुलो ब्याङ्कहरूमा चाहिँ धेरै सस्तो छ, त्यसको झन्डै 9% 10% धेरै छ भन्ने बेला त हामीले गरिबीको पोभर्टी एलिभेसनको लागि भन्छौँ. तर त्यो ब्याङ्किङ सेक्टरको हेर्दाखेरि बढी इन्ट्रेस्ट चाहिँ उनीहरूबाटै लिने गरिरहेको हुन्छ, त्यो कता कता नमिलेको जस्तो. र मैले चाहिँ यो माइक्रो क्रेडिट संस्थाहरूमा चाहिँ किन चाहिँ तपाईँहरूले यसरी लिनुहुन्छ भन्दाखेरि उहाँहरूले के भन्नु त भने उहाँहरूको प्रब्लम भनेको ब्याज होइन, उहाँहरूको प्रब्लम भनेको पैसा छैन, लगानी गर्ने पैसा छैन. त्यसले गर्दाखेरि ब्याजभन्दा पनि लगानी एउटा कुरा त्यो पाटो भयो. अर्को कुरा चाहिँ हाम्रो स्थानीय स्तरमा अब यो उहाँहरूको चाहिँ मन्थली कलेक्सन यो सेभिङ कलेक्सनहरू हुन्छ नि त, त्यसमा चाहिँ डोर टु डोर सर्भिस पनि दिनुपर्ने, ग्रुपहरू फर्मेसन गर्नुपर्ने, यो सबैले गर्दाखेरि कस्ट बढ्या हुन्छ. कस्ट बढी भएको हुनाले पनि त्यसलाई हामीले समावेश गरेको हुन्छौँ भन्छ भन्ने कुरा भयो. ठिकै होला त्यो, तर कस्ट डेफिनेटली पनि डेफिनेटली के छ भने इन्ट्रेस्ट हाई नै हो. राष्ट्र ब्याङ्कले कति पर्सेन्टमा ब्याजमा दिन्छ उनीहरूलाई भन्दाखेरि त अथवा थोरै दिन्छ होइन, थोरै दिन्छ नि 6% कतिमा पोभर्टी उसको लागि चाहिँ 6% कति उसमा दिन्छ दिन्छ, उहाँहरूले धेरैमा लगाउनुहुन्छ नि. त्यो भने 6% 10% प्राइभेट सेक्टरमा लेन्डिङ यो के भनेर 6% कतिमा मिनिमम इन्ट्रेस्टमा उहाँहरूले दिनुहुन्छ, त्यसपछि उहाँहरूले आफ्नो मार्जिन राखेर भनेपछि नवसामन्तहरू नै भयो मान्छेहरू भन्ने पनि आरोप आइरहेको छ. त्यही शब्दै चाहिँ प्रयोग नगरौँ, तर जे होस् मेरो हिसाबमा त्यो ब्याज इन्ट्रेस्ट जुन हाम्रो लक्ष्यसम्म भनेको जसलाई हामीले गभर्मेन्टले प्रायोरिटी दिनुपर्ने होइन, उहाँहरूलाई नै ब्याज चाहिँ चर्कै हो. त्यही त अब यो अब यो वैशाख महिना छ, जेठ असारमा यिनीहरूको अब बजेट बनाउने कुरा आउँछ. हजुर, बजेट बनाउने बेलामा यहाँ एउटा विज्ञको हैसियतले, किनभने जनताले एक्सन गरिरहेको छन् विभिन्न आन्दोलन गरेर जुलुस गरेर होइन, त्यसमा सरकारले रियाक्सन गर्ने वार्ता गर्ने आयोग गठन गर्ने वार्ता गर्ने कार्यविधि बनाइदिने फेरि फासफुस गर्ने पुरानो प्रविधिलाई हटाएर पुरानो परम्परालाई हटाएर यसपालि बजेटमा के गर्नुपर्छ उसले भन्ने तपाईँको सुझाव? मलाई त कस्तो लाग्छ भने यो माइक्रो क्रेडिटको सेक्टरमा हामीले चाहिँ अलिकति के दिन्छौँ भने हामीले एकातिर के भनेका छौँ भनेदेखि यिनीहरूलाई पैसा दियो भने उनीहरूले केही आयमूलक कार्यक्रमहरू गर्छन् भन्ने हुन्छ. तर आयमूलक कसरी कार्यक्रम गर्ने, माइक्रो इन्टरप्राइज कसरी खडा गर्ने, व्यवसाय के चाहिँ चल्छ, चल्छ कि चल्दैन, यो पैसा मैले लिएको ऋण त्यसमा लगानी गर्दा ठिक छ कि छैन भन्ने कुरो बेसिक बिजनेस नलेज केही पनि त दिँदैनौँ. पैसा मात्रै दिन्छौँ, पैसा दिएपछि आफै गर्छ भन्ने पैसाले मात्रै हुँदैन नि त. त्यो उहाँको मेन प्रब्लम भनेको ह्यान्ड टु माउथ, धेरैको ह्यान्ड टु माउथ पर्ला त्यो पोवर डिसएडभान्टेज ग्रुपमा पहिला कुरा होइन. पैसा लिएपछि त्यहाँ खर्च गर्नुपर्ने कति हुन्छ एउटा कुरो हो. अर्को कुरा पैसा त लियो तर लगानी केमा गर्ने भन्ने बिजनेस आइडिया केही पनि छैन होइन. भनेपछि बिजनेस आइडिया बिना त्यो दिएपछि त कुनै ठाउँमा लगानी गर्नुभयो भने डुब्ने सम्भावना बढी हुन्छ. त्यसले गर्दाखेरि हामीले अहिले नयाँ कन्सेप्ट विभिन्न देशमा के आइरहेछ माइक्रो क्रेडिटमा भने क्रेडिट प्लस बिजनेस डेभलपमेन्ट सर्भिस भन्छ. क्रेडिट प्लस बिजनेस डेभलपमेन्ट सर्भिस दियो भने मात्रै उहाँहरूले चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुहुन्छ सक्नुहुन्छ भन्ने कुरा आएछ. र यो चाहिँ मैले हाम्रो डाक्टर हरिहर देव पन्त हुनुहुन्थ्यो नि, पहिला राष्ट्र ब्याङ्कको डिप्युटी हुनुहुन्थ्यो, रिटायर भएर निर्धन भन्ने संस्था खोल्नु भएको छ.
उहाँसँग मेरो परिचय हुँदाखेरि मैले उहाँले चाहिँ मलाई एकचोटि के भन्नुभयो भने बाबुजी अब यो हामीले चाहिँ यो 1,00,000 दिँदाखेरि चाहिँ बिना धितो दिँदाखेरि चाहिँ पैसा गयो तर धितोमा पनि राखेर 5,00,000-10,00,000 कतिसम्म लिने हामीले 5,00,000 कति थियो त्यतिखेर 5,00,000 बनायौँ तर मान्छे त आएन नि त लिन त धितो राखेर लिँदाखेरि चाहिँ मान्छे आउनु भएनन् यिनीहरूको क्यापेसिटी भएन कि के भएर चाहिँ यो गएन एउटा यसो बुझेर चाहिँ यसो स्टडी गरेर मलाई सल्लाह दिनु न भन्नुभएको थियो मैले उहाँहरूको त्यो माइक्रो क्रेडिटको बारेमा बुझ्दाखेरि अनि मैले उहाँहरूलाई भने तपाईँको इन्ट्रेस्ट रेट चाहिँ 18%-19% छ अनि तपाईँको यो लगानी गर्ने जुन धितो राखेर लगानी गर्ने हो प्रक्रिया त वाणिज्य ब्याङ्कै छ भनेपछि तपाईँ यहाँ किन आउने र सर होइन त्यो त बिना धितो दिनुभएको थियो र पो आउनुभयो त होइन भनेपछि अनि उहाँले चाहिँ यो पनि एउटा पाटो त हो तर हाम्रो एक्सपेन्सिभ हामीले नै उहाँहरूलाई ग्रो गराएको छौँ डेभलप गरेका छौँ त्यस कारणले अन्त जानुभन्दा हामी कहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई सजिलो पनि हुन्छ भन्ने हिसाब हो पछि अलिकति रिभाइज पनि गर्नु उहाँले पनि अलिकति फिल गर्नुभयो यो पनि एउटा पाटो तपाईँले भनेको ठिकै हो भन्ने हिसाबले फिल गर्नुभयो र उहाँहरूले के पनि सुरु गर्नुभयो भने त्यसो हो भने बाबुराज अब हामीले यो बिजनेस डेभलपमेन्टको कुरा पनि अलिकति जोड्नु पऱ्यो भनेर उहाँहरूले एउटा हामीले टिओटी पनि चलायौँ उहाँको लोन अफिसरहरूको लागि टिओटी पनि चलायौँ र अहिले उहाँहरू चाहिँ अलिकति बिजनेस एवेरनेसको प्रोग्राम पनि सर्टेन त्यो सर्टेन प्रफिटको सर्टेन मार्जिन चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ त्यो बिजनेस डेभलपमेन्ट सर्भिस भनेर अलिकति सिप विकास तालिमको अनि बिजनेसको ओरिएन्टेसनको कार्यक्रम पनि निर्धन ब्याङ्कले सुरु गरेको थियो त्यही तर यस्तो छ नि जस्तै एक ठाउँबाट लघुवित्तबाट पैसा लियो त्यहाँको 15 दिनभित्रमा बुझाउनु पर्ने हुन्छ काम पुरा भएको हुँदैन अनि अर्को ठाउँबाट फेरि लियो 2-3 लियो अनि त्योबाट पनि नभयो हुने भएपछि लास्टमा 3-5 व्यक्तिगत रूपमा लियो अनि अनि कर्जै कर्जामा परेपछि लास्टमा फाँसी लागेर मर्नुपर्ने त्यो हुनुको कारणै के भन्छ भने उहाँले जुन लोन लिनुभएको थियो त्यो त्यसले प्रोडक्टिभ सेक्टरमा लगानी नै भएन त्यसबाट रिटर्नै भएन त्यो त अनुगमन कसले गरिदिने त अब त्यसको लागि न त हामीले त्यो के सम्बन्धी केही नलेज दियौँ उहाँलाई ज्ञान केही दियौँ न त त्यो गर्नुपर्छ भनेर केही सल्लाह दियौँ पैसा मात्रै दियौँ नि एउटा नपढेको कम शिक्षित मान्छेलाई ल पैसा दिए आफै गर भनेपछि त कतिको गर्न सक्छ एउटा त्यो भएन त्यही भएर मैले भने क्रेडिट प्लस प्रोग्राम सपोर्ट बिजनेस सपोर्ट सर्भिस पनि भएको त्यसको फलोअप त्यसको लागि चाहिँ काउन्सिलिङ गरिदिने भएको भए अलिकति प्रोडक्टिभ सेक्टरमा लागू हुन्थ्यो अब त्यो नहुँदाखेरि त उहाँहरू डुब्ने सम्भावना बढी भयो कि जस्तै विश्वविद्यालय अनुदान आयोगले पनि अहिले बिएमए पास गर्नेहरू जुन कलेजहरूमा छन् पढिरहेका उनीहरूलाई कम्तीमा उद्यम एउटा कुनै विषयमा उद्यमशील बनाएर पठाउनुपर्छ भनेर भन्नु बिर्कुको के अरे बुद्धिको ढक्कन खुलेको जस्तै अब किन सर्टिफिकेट त लिएर गयो त्यो बेरोजगार उत्पादन गर्ने सर्टिफिकेट मात्रै छ भन्छन् नि अहिले त धेरै त होइन त्यो त्यो उसले 18 क्याम्पसमा देशभरि गरिरहेको रहेछ अहिले त्यो सुरुवात गरेको रहेछ त्यसै गरी वैदेशिक रोजगार प्रबन्धन त्यो उहरूले पनि नेपालको केही नगरपालिका गाउँपालिकाहरूमा फर्केर आएकाहरूलाई विदेशबाट आएकाहरूलाई उनीहरूलाई पनि उद्यमशील बनाउने कामहरू गर्न खोज्दैछ यो दुईवटामा एकदम सचेत भएर क्वालिटीको ल्याउनलाई के गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ हजुर त्यसलाई चाहिँ कस्तो छ भने यो अब विश्वविद्यालयहरूमा पनि यो एन्टरप्राइज डेभलप एन्टरप्राइज डेभलपमेन्टको प्रोग्रामहरू राखिएको छ बिबिए एमबिएहरूमा पनि त्यो प्रोग्राम छ त्यो राम्रै हो म पनि सुरुमा यो यो उसमा पढाउँ दुइटा कलेजमा पढाएँ एन्टरप्राइज डेभलपमेन्ट प्रोग्रामहरू त्यो राम्रै सुरुवात छ त्यो चाहिँ ठिक त्योभन्दा बाहेक पनि फेरि जुनसुकै विषय पढेको पनि गराउने भनेर एक्स्ट्रा ठिक छ तर मलाई चाहिँ त्यो युनिभर्सिटीमा मात्र होइन कि मलाई चाहिँ के लाग्छ भनेदेखि यो हाम्रो हायर लेभल एजुकेसन जुन त्यो 11-12 भन्छौँ नि हामी 11-12 त्यो बेलादेखि नै उहाँहरूलाई चाहिँ ओरिएन्टेसन होस् इन्टरनेसनल डेभलपमेन्टको इन्टरप्राइज एजुकेसनको भन्छु किन म त्यसो भन्छु भनेदेखि मैले एउटा स्टडी पनि गरेको थिएँ जो जति बाहिर जानुहुन्छ नि धेरै जसो चाहिँ 11-12 पढेको मान्छेहरू त्यति भएपछि पास गरेका अथवा पास नगरेको मान्छेहरू बाहिर जानुहुन्छ कलेजमा त थोरै मान्छे मात्रै पुग्नुहुन्छ अनि 11-12 पास गरेर निस्किँदाखेरि के गर्नुहुन्छ त भन्दाखेरि खै के गर्ने भन्ने केही पनि आइडिया हुँदैन होइन केही पनि आइडिया हुँदैन त्यसले गर्दाखेरि विभिन्न देशमा चाहिँ अहिले चाहिँ के छ भने इन्टरप्राइज एजुकेसन भनेर हाई स्कुल लेभलमा सुरु गरेको छ फिलिपिन्समा त 6-7 क्लासदेखि नै सुरु हुन्छ तर अरू देशमा पनि यो 9-10 11-12 चाहिँ धेरै ठाउँमा इन्टरप्राइज एजुकेसन भनेर सुरु गरेको छ म औद्योगिक व्यवसाय विकास प्रशासनको कार्यकारी निर्देशक हुँदा नै यो चाहिँ कन्सेप्ट नेपालमा सुरु गर्नु पऱ्यो किनभने बेरोजगार मान्छेहरूले एउटा केही कन्सेप्ट 12 क्लास पढेर निस्किँदाखेरि केही कन्सेप्ट होस् यो पनि एउटा अप्सन हो यो पनि म गर्न सक्छु अथवा यो गर्नु पनि राम्रै कुरा हो उद्योग व्यवसाय भनेको त्यही नराम्रो होइन यो गर्नु हुँदैन भन्ने एउटा पोजिटिभ माइन्डसेट डेभलप गर्नुपर्ने हो कि उद्यम व्यवसाय गर्ने आफ्नै काम गरेर आफै चाहिँ स्वरोजगार बन्ने भनेको एउटा राम्रो काम हो होइन भन्ने चाहिँ एउटा माइन्डसेट डेभलप गर्नु पऱ्यो कन्सेप्ट पनि डेभलप गर्नु नलेज पनि बिल्डअप गर्नु पऱ्यो
त्यो भनेर नेपालमा चाहिँ यो सुरु गर्नुपर्छ भनेर मैले त्यतिखेरको शिक्षा सचिव कहाँ पनि कुरा गरेँ अनि शिक्षा सचिवले एकचोटि राम्रो कुरा गर्नुभयो यो चाहिँ नेपालमा आवश्यक छ भन्नुभयो अनि मैले हाम्रो यो शिक्षा विभागमा कुरा गरेँ त्यहाँको महानिर्देशकसँग त्यति सबैजना पोजिटिभ हुनुभयो र मेरो लिङ्केज चाहिँ त्यतिखेर युनिटोमा युनिटोको साथीहरूसँग मेरो लिङ्केज थियो र युनिटोले चाहिँ विभिन्न देशमा इन्टरप्राइज एजुकेसन सम्बन्धी हायर लेभल एजुकेसनमा प्रोग्राम गरिरहेको छ र मैले उहाँहरूलाई यो कनेक्सन गराएँ सचिवहरू उहाँहरूलाई कनेक्सन गराएँ र त्यसो भए एउटा स्टडी एउटा गरौँ नेपालमा पनि चाहिँ के सम्भावना छ कसरी गर्नुहुन्छ भनेर युनिटकै फाइनेन्समा एउटा टिम आयो त्यो टिममा म पनि थिएँ हामीले मन्त्रालय भयो त्यसपछि यो करिकुलम डेभलपमेन्ट सेन्टर विभिन्न हाई स्कुलहरूमा सबै ठाउँमा बुझेर चाहिँ नेपालमा चाहिँ इन्टरप्राइज एजुकेसन चाहिँ यसरी जान चाहिँ उपयुक्त हुन्छ भनेर एउटा रिपोर्ट पनि दियो अनि त्यसपछि हाम्रो शिक्षा मन्त्रालयको एकजना सचिव हुनुहुन्थ्यो उहाँ र शिक्षा विभागको महानिर्देशकले चाहिँ बाबुरामजी यो प्रोग्राम चाहिँ मलाई अलिक सजिलो पनि भयो म त्यतिखेर त्यहीँ नै महानिर्देशक भएको हुनाले कार्यकारी प्रमुख भएको हुनाले उहाँहरूसँग मेरो सम्पर्क पनि भयो लिङ्केज पनि भयो यो प्रोग्राम चाहिँ अन्त देशमा कसरी लागू भएको छ त्यो कसरी यसो हेर्न पाएको भए हामीलाई अडि आइडिया हुन्थ्यो हामी पनि एक्सपर्ट त होइन भन्ने कुरा गर्नुभयो अनि मैले युनिटीमा त्यही कुरा प्रस्ताव गरेँ त्यसपछि उहाँहरूले के भन्नुभयो भने शिक्षा सचिव र शिक्षा विभागको महानिर्देशकलाई लिएर चाहिँ यहाँ हाम्रो वर्कसप हुँदैछ ग्लोबल वर्कसप हुँदैछ इन्टरप्राइज एजुकेसनमा र तिमीसहित यहाँ आऊ भनेर 2015 युनिटमा बोलायो बिहानमा मैले उहाँहरू लिएर गएँ लिएर गइसकेपछि त्यतिखेरको सचिव हुनुहुन्थ्यो उहाँले चाहिँ एकदमै पोजिटिभ ल यो त प्रोग्राम तुरन्त सुरु गर्छौँ हामी हामीलाई चाहिँ टेक्निकल सपोर्ट चाहिँ गर्नु पऱ्यो हामी गर्छौँ नेपालमा पनि भन्नुभयो त्यसपछि युनिटले के भन्यो भनेदेखि एउटा चिठी तपाईँहरूको रिक्वेस्ट लेटर हामीले त्यहाँ पठाइदेऊ रिक्वेस्ट लेटर चाहिँ पठाइदेऊ तिम्रो मन्त्रालयको तर्फबाट त्यहाँको मन्त्रीले सही गरेर चाहिँ रिक्वेस्ट लेटर पठाइदेऊ भनेर भन्यो हामी पठाइन्छौँ भन्नुभयो यहाँ आएपछि मैले शिक्षा सचिवलाई भने के छ सर अनि भनेपछि उहाँले भन्नुभयो बाबुजी हामीले पठाउने हो कि यो अर्थ मन्त्रालयको वैदेशिक महाशाखाबाट जाने हो होइन कि चाहिँ परराष्ट्रबाट जानुपर्ने त्यो त नियम कानुन त्यो त यो भएर गर्छ है कहाँबाट जानुपर्ने हो यसो बुझ्नु पऱ्यो यो भन्नुभयो शिक्षाको उहाँको महानिर्देशकलाई हाम्रो उहाँलाई पनि भने मैले उहाँले पनि त्यही भन्नुभयो यो चाहिँ भन्नुभयो अनि उनीहरूले चाहिँ अझै मलाई के पठायो भने एउटा इमेल पठायो ल दुईजना मान्छे चाहिँ त्यहाँ एउटा नामी बिहामा अहिले यो कार्यक्रम भइरहेछ हेर्नलाई नेपालबाट दुईजना त्यहाँको करिकुलम डेभलपमेन्ट सेन्टरको त्यहाँ के विषय कसरी पढाइ हुन्छ हेर्नको लागि पठाइदेऊ तर त्योभन्दा अगाडि चिठी आउनुपर्छ भनेर मलाई इमेल पठाएँ मैले 2-3 महिना 3-4 महिना दाएँ त्यो चिठी पठाउन सकिएन अब नसकेपछि म कति पछि लागुन् जस्तो भयो त्यो एउटा चिठीको कारणले त्यो प्रोग्राम चाहिँ नेपाल भन्ने एउटा चिठीको कारणले अहिले लगभग कति हजार 15 वर्षदेखि त आउँदा त कति हजार उद्यमशीलको त भइसक्यो मैले चाहिँ अब रिपोर्ट त्यो रिपोर्ट मसँग अहिले पनि छ अहिले पनि छ अहिले पनि छ अब मलाई त्यो एक किसिमले मलाई पनि यो डिप्रेसन भयो जस्तो भयो त्यो मलाई मलाई कस्तो फिल भयो भने म पनि त्यसमा कन्सल्टेन्सीमा म पनि पर्ने हो होइन यही कामको लागि मैले जोड गरे हो कि भने जस्तो पनि फिल पनि भयो कि भने जस्तो छोडिदिएँ मैले यो आफूले पनि काम पाउने भएको एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको सचिवहरूको लडाइँको कारणले रोकेको अब सिरियसनेस छैन अब मैले त्यो क्ल्यारिटी छैन इक्जाम्पल तपाईँ आफै भुक्तभोगी हुनुभयो किन यहाँ सिरियसनेस छैन त्यसैले त अहिले बालनजी पनि यसो भन्दैछन् आज भर्खर बालनजीले हाले सबै नेताहरू छैन सिरियसनेस भन्ने छैन कि नेपालमा मलाई काम गर्दा दिक्क लाग्छ एउटा दिन थियो नि हजुरले हामीलाई टर दिँदाखेरिको त्यो मलाई अहिले सम्झना छ त्यो अमेरिकाको एउटा उसको एउटा सफ्टवेयरमा केही क्वेसनहरू हुन्छ 70-72 अनि त्यो भरिसकेपछि त्यहाँको भन्नु न लगभग 80% मान्छेहरू चाहिँ त्यो भरेर उद्योग कुन व्यवसाय गर्ने भनेर डिसिजन गर्छन् भन्नुहुन्थ्यो त्यसको बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनु न त्यो यसो त्यो चाहिँ यो त्यो इन्टरप्राइज होइन एउटा चाहिँ एउटा एमबिटिआईको एउटा टेस्ट हुन्छ साइकोलोजिकल टेस्ट हुँदो रहेछ त्यो एमबिटिआई भनेको मेयर्स बिगले डेभलप गरेको एमबिटिआई त्यो एमबिटिआईको टेस्ट भनेको चाहिँ कस्तो भने कुनै पनि मानिस कुनै पनि प्रोफेसनमा जानुपूर्व त्यसको टेस्ट लिन्छ अमेरिकामा चाहिँ त्यसको पनि म सर्टिफाइड ट्रेनर हो एमबिटिआईको हजुर है अमेरिकाको क्याप्ट भन्ने संस्थाले मलाई सर्टिफाई गरेको छ त्यो साइकोलोजिकल ट्रेनिङ हो अनि त्यसले चाहिँ के गर्छ भने मान्छे सबै ठाउँमा सबै मान्छे त फिट हुँदैन होइन त्यसले गर्दाखेरि कुनै पनि जबमा जानुभन्दा अगाडि त्यो टेस्ट उहाँहरू साइकोलोजिकल टेस्ट गर्नुहुन्छ गर्दाखेरि त्यो मान्छे चाहिँ त्यो कामको लागि फिट हुन्छ कि हुँदैन उहाँहरूले त्यो पहिचान गरेर त्यही अनुसार गर्नुहुन्छ फर इक्जाम्पल
just the marketing, marketing sales agent was no furniture. Aina sales agent was a good man. Boss cam go to your advertise war. Only I'll into the cast of the Biniman Chazan, a Koskosiko nature, shy nature unsa, noble names and Aina. Afisha Gumiluna, Nasakan Kalk, isolated Bosni Kalgo, Aina, Bibin Halkunister on center, and it about Koi Manchester, Aligati leadership line, Aligati outspoken, Aligati talkative, Aina, extrovert ones only, Koi introvert, Bibin the classification got some early. But the classification got a head Kun Manchala Kunsa in job, a Pitunsa, Ratio Sasa, the Kunsa Manchila Udemi Bunny, Bunny Bunny. The even to see some talk, what the America was the retest, the classic hearts of China. America did a sotra dollar one, they would got the Tio, but you two Saint Tians, how to Lagu, Rasan, Amigato, I'm a little bit भन्ने टेस्ट पनि त्यो अर्कै खालको एन्टरप्रेन्योरको क्वालिटीज कति छ र कतिको डेभलप के सेक्टरमा डेभलप गर्न आवश्यक छ भनेर त्यो एमबीटीआईको अलि भास्ट भयो त्यो सबैको लागि भयो हैन तर हामीले चाहिँ एन्टरप्रेन्योरहरुको कम्पिटेन्सी हेर्नको लागि चाहिँ एन्टरप्रेन्योरको टेस्ट क्वेशनहरु छ हामीसँग हामीले त्यो उसमा चाहिँ युज गर्छौं कतिपय ठाउँमा साथीहरुले युज गर्नुहुन्छ कतिपय युज गर्नुहुन्न तर छ त्यो पनि छ छ हैन अब अन्तिममा मेरो अब यो हाम्रो दर्शकहरुको लागि जो उद्यमशील बन्न कुनै पनि परिवारमा एउटा न एउटा उद्यमशील बन्न चाहना जसलाई पनि हुन्छ हेर्नुस् किनभने त्यो सबै ठाउँमा चार अलि त्यसैमा बढी छ सबैको अब यो उद्यमशील बन्नको लागि हाम्रो दर्शकहरुलाई अथवा दर्शकका परिवारहरुलाई फाइदा हुने गरी के भन्न चाहनु छ म चाहिँ के भन्छु भने यो म चाहिँ के भन्छु भने मलाई गभर्नमेन्टले चाहिँ एउटा कल्चर हामीले एन्टरप्रेन्योरल कल्चर डेभलप गर्नु जस्तो अघि सरले भन्नुभयो नि हाम्रो सर्टेन कम्युनिटीमा त्यो कल्चर डेभलप भएको छ नि त घरमा जस्तो फर एक्जामपल अब हाम्रो थकाली दिदीबहिनीहरू श्रीमानहरू कहाँ जानुहुन्छ तर घरमा रेस्टुरेन्ट खोलेर बस्नुहुन्छ हैन त्यो कल्चरले उहाँहरूलाई मानेको छ ठीक छ तर कतिपय कास्टमा अरू कास्टमा नहोला फेरि हुँदैन भन्नु होला हैन त्यसले गर्दाखेरि त्यो आफ्नो कल्चर त्यो फ्यामिली ब्याकग्राउन्ड कस्तो छ त्यसले धेरै असर गर्छ अब हामीलाई चाहिँ युथहरूको अहिले समस्या कस्तो देखियो भन्दाखेरि अब जस्तो 11 12 पास गर्नुहुन्छ 11 12 पास गरिसकेपछि कसैले मलाई 50,000 रुपैयाँ दिनुहोस् न त म एउटा पसल खोल्छु अथवा चिया पसल खोल्छु भने तँलाई के थाहा छ र तँले कसरी खोल्छस् र तँलाई के अनुभव छ भन्ने कुरा भयो तर विदेश जान्छु भने त खोजेर दिनुहुन्छ नि त पैसा भयो आमाले उनीहरू त फ्यामिलीदेखि नै एउटा फ्यामिलीको एउटा चाहिँ हामीसँग फ्यामिली ओरिएन्टेसन मानसिकता नै त्यो सपोर्ट गर्ने उद्यमी गर्न सक्ने मैले त्यही भएर यो विनोद चौधरीको एउटा लेक्चर मैले हेरेको थिएँ मान्छेहरूलाई मिस्टेक गर्न देऊ भन्छन् नि उनले यो उद्यमी बन्नलाई के चाहन्छ भनेर उहाँको एउटा मोटिभेसनल स्पिचमा उहाँले भन्नुहुन्छ मिस्टेक गर्न देऊ किनभने त्यो मिस्टेक गर्नलाई केही काम गर्नुपर्छ अनि काम गरेर मिस्टेक भयो भने बल्ल सिक्छ नि त त्यो अनि हामी त मिस्टेक गर्ने दिँदैनौँ काम कामै गर्न दिँदैनौँ एउटा त्यो एउटा फ्यामिली ब्याकग्राउन्ड फ्यामिलीमा किन त्यस्तो भयो भन्दाखेरि उहाँहरूलाई पनि इन्टरप्रेन्योरल ओरिएन्टेसन छैन छैन होइन त्यो भयो अब अर्को बाटो चाहिँ के भयो भने अब जब त्यो युथहरू ब्याङ्कमा जानुहुन्छ तालिममा जानुहुन्छ अब तालिम दिने उद्यमशीलता विकास तालिम भने अलिकति म्याच्योर मान्छे राख्नुपर्छ है 25-26 वर्षको भर्खरको 18-20 वर्षको मान्छेले काम गर्दैन भनिदिन्छ अनि सेलेक्सनमा उहाँहरू पर्नुहुन्न होइन ब्याङ्कमा गयो भने उहाँहरूको नाममा दितो पनि हुँदैन पैसा पनि हुँदैन केही पनि हुँदैन भर्खरको केटा छ यसले के गरी खाला र अब काम पायो भने त अरबतिर जाला काम जाला मान्छे भन्ने छ होइन र अब बाबुआमाले पनि यसको नाममा घर जग्गा धितो राखेर पैसा दिन त ओहो यसले त डुबाउँछ कि भन्ने रिस्क छ भन्नाले कतैबाट पनि त्यति सपोर्ट देखिएन कि त्यो त सपोर्ट त हरेक ठाउँबाट आउनु पऱ्यो नि त हरेक ठाउँमा सपोर्ट गर्यो त्यही भएर युथहरूको लागि चलाएको प्रोग्राममा विदेशतिर चाहिँ युथहरूलाई खास गरेर युथ फोकस कार्यक्रममा चाहिँ उहाँहरूले कसरी चलाउनुहुन्छ जस्तो युकेको चाहिँ प्रोग्राम छ होइन इटालीको प्रोग्राम छ युके युथहरूको उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ सिलेक्टेड मान्छे लाई चाहिँ उद्यमशीलता विकास तालिममा लानुहुन्छ तालिम दिनुहुन्छ त्यसपछि सिड मनी भनेर प्रोभाइड गरिदिनुहुन्छ सिड मनी प्रोभाइड गरिसकेपछि उहाँले फलोअप गर्नुहुन्छ काउन्सिलिङ गर्नुहुन्छ हरेक वर्ष एक दुई वर्ष जतिसम्म काउन्सिलिङ गर्नुहुन्छ व्यवसाय कसरी भएछ भएको छैन किनभने फ्यामिलीको सपोर्टभन्दा उहाँहरूको बढी सपोर्ट हुन्छ सेलेक्सन गर्नुहुन्छ लगानी गर्नुहुन्छ डुब्छ भनेर सिड क्यापिटल उहाँहरूले दिनुहुन्छ किनकि फ्यामिलीबाट सपोर्ट हुने सम्भावना कम छ सिड क्यापिटल दिएर उसलाई त्यो गरेर ट्रेनिङ दिएर काउन्सिलिङ गरेर अझ यहाँ भएन उसो भएन यसरी मार्केटिङ गर भनेर सबै सिकाएपछि बल्ल हुने भन्छ अब त्यो कुरा हामी यहाँ ल्याकिङ छैन अब त्यसो भए त्यो त गर्ने कसले त भन्दा एउटा अभिभावक गभर्मेन्टले एउटा सिस्टम गभर्मेन्टले सिस्टम बनाउनु पऱ्यो प्रोग्राम बनाउनु पऱ्यो त्यसले गर्दाखेरि युवाहरूमा चाहिँ काम गरौँ भनौँ उद्यमशीलता भनेको
यो व्यवसाय आफ्नै काम गरेर खानु चाहिँ राम्रो पेसा हो भन्ने खालको मानसिकता पोजिटिभ मानसिकता हामीले डेभलप गर्न सक्यौँ भने त्यो खालको कल्चर डेभलप गर्न सक्यौँ भने राम्रो हुन्छ होइन यो उद्योग व्यवसाय भनेको काम नपाएपछि मात्रै गर्ने हो भन्ने खालको चाहिँ अरू काम पाइएन भन्ने भने बल्ल यसमा जाने हो भन्ने भयो भने जस्तो फर इक्जाम्पल हामीले तालिम दिँदाखेरि धेरै देख्छौँ कि एकजना हामीले सुरुमा हामीले यो 85-90 तालिम दिँदाखेरि चितवनमा चाहिँ एकजना सुरुको तालिम थियो एकजना साथीले चाहिँ बिए पढ्नु भएको रहेछ अनि तालिममा आउनुभयो तालिममा आइसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि कुखुरा पालन गर्छु भन्नुभयो ल ठिक छ हामी त व्यवसाय भने त जे गरे त पनि भयो नि त भन्ने कुरा गऱ्यौँ अनि पछि फ्यामिलीमा पनि सपोर्ट भयो भने फ्यामिलीले पनि तपाईँलाई सल्लाह दिनुभयो भने सहयोग गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है भनेर भनेपछि अनि हुन्छ म सल्लाह गर्छु सर भन्नुभयो अनि फ्यामिलीले चाहिँ के भन्दा तँलाई हामीले यो बिए पढाएको कुखुरा पाल्न लगाएर भनेर भन्नुभयो सर के गरौँ त्यसो भनिदिनु भयो फ्यामिलीको मानसिकता चेन्ज गर्नु कुखुरा पाल्नलाई बिए अब भन्नाले यो भनाइ चाहिँ के हो भने पढी लेखेपछि जागिरै खानुपर्छ बिए पास गर्यो एमए पास गर्यो खरदार भए पनि जागिरै खाने हो उद्योग गर्ने होइन भन्ने खालको त्यो के इन जेनरल त्यस्तो मानसिकता होइन नि त आफ्नो उहाँहरूको चाहिँ इच्छाअनुसार सम्भावना के छ यस उद्योग भनेको त ठुलो एउटा पछि गएर सर्टेन टाइमपछि ठुलो स्कोप भएको संस्था हो नि त भोलि चाहिँ तपाईँको होल फ्यामिली नै त्यो उद्योगमा लाग्लान् होइन सानो उद्योग ठुलो होला त्यसको स्कोप छ नि राम्रोसँग व्यवस्थापन गर्न सकियो भने त तर सुरुमा नै लगानी गर्ने काम गर्ने बेलामा अलिकति हाम्रो फ्यामिलीको पनि के भने त्यसको अलिकति हाम्रो त्यो कल्चरमा उहाँहरू पनि हुर्किनु भएन फर्स्ट जेनेरेसन उद्यमी निस्किन गाह्रो पनि हुन्छ सेकेन्ड जेनेरेसनहरूलाई अलिक सजिलो होला होइन फर्स्ट जेनेरेसनमा अलिक विभिन्न खालको बाधा अडचन भएको हुनाले अलिकति गाह्रो छ तर सम्भावना छ गर्न चाहिँ सकिन्छ भन्छु हस् त महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै हस् धेरै धन्यवाद यहाँलाई पनि यो मेरो मनमा लागेको कुराहरू आफ्नो अनुभवलाई सेयर गर्ने चाहिँ अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धन्यवाद